दाङ बस दुर्घटना अपडेट, मृतक 12 मध्ये 8 जनाको शनाखत। डोटीमा धामीको भर पर्दा गर्भमै शिशुको मृत्यु। पृथ्वी नारायण शाहलाई राजनीतिक भन्दा माथि राख्नुपर्छ रवि लामिछाने। राजेन्द्र लिङ्गदेनले भने फागुनदेखि वार्की पार हुने आन्दोलन गर्दछौँ। श्रीमतीको हत्यापछि दुईजनालाई घाइते बनाएर भागेका कुरुवाङ पक्राउ। फेरि बजाङ केन्द्रबिन्दु भएर गयो भूकम्प, मानिसहरूको घरदेखि बाहिर भागाभाग। राप्ती नदीमा बस खसेर ज्यान गुमाउनेहरूको सङ्ख्या 12 पुग्यो। अलपत्र सडक भत्काउँदै छाड्दै जनतामाथि अत्याचार। र एकाएक काठमाडौँका मेयर बालेन शाहले फेरि पुरै काठमाडौँमा सुरु गरे यस्तो नियम। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, दाङको राप्ती गाउँपालिका एक भालुवाङ स्थित राप्ती नदीको पुलबाट बस खस्दा मृत्यु हुनेहरूको मध्ये 8 जनाको शनाखत भएको छ। मृतक 12 जना मध्ये 2 जना भारतीय नागरिक सहित 8 जनाको पहिचान भएको हो। मृत्यु हुनेहरूमा बाँके जिल्ला बस्ने वर्ष 60 का कुसुम बस्नेत, मकवानपुर बस्ने वर्ष 39 का सौरभ विष्ट, काठमाडौँ चन्द्रगिरी बस्ने वर्ष 65 तारा कान्त पाण्डे, भारत उत्तर प्रदेशका वर्ष 31 का मुने, जुम्लाका वर्षका 40 मुनबहादुर राउत, बाँकेका वर्ष 30 का रामवरण हरिजन, रुकुमका वर्ष 25 का दीपक कामी, भारत बिहारका वर्ष 67 का जोगेन्द्र रामको शनाखत भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परि 23 जना घाइते भएका छन्। घाइतेमध्ये 4 जनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय दाङका डिएसपी जनकबहादुर मल्लले जानकारी दिनुभयो। बाँकेको नेपालगञ्जबाट काठमाडौँ आउँदै गरेको VE-39-12 नम्बरको बस गइराति पुलबाट तल राप्ती नदीमा खसेको थियो। घाइतेमध्ये 7 जना बुटोल, 14 जना कोहलपुर र 2 जनाको भालुवाङ अस्पतालमा उपचार भइरहेको छ। प्रहरीका अनुसार 12 वटै सब पोस्टम्यानको लागि लमै अस्पतालमा राखिएको छ। नमस्ते यातायातको बसमा 36 जना सवार थिए। सल्यान निवासी वर्ष 28 का बस चालक लाल बहादुर नेपालीलाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शबिन, दिपालाई सिलगढी नगरपालिका 9 की 22 वर्षकी गर्भवतीलाई व्यथा लागेपछि बिहिबार साँझ 7:30 बजेतिर सासूसहित छिमेकीले जिल्ला अस्पताल डोटी पुराए। गर्भवतीको व्यथा बढ्दै गयो र राति 10 बजेतिर पाठेघर खुल्यो, तर बच्चा बाहिर निस्कन सकेन। पाठेघर खुलेको 2 घन्टापछिसम्म शिशु बाहिर निस्किन नसकेपछि मध्यरातमा डाक्टर निराजन श्रेष्ठको टोली अपरेसनको तयारीमा जुट्यो। यता अस्पतालबाटै आमाले बुहारीको अपरेसन गर्ने जानकारी भारतको दिल्लीमा रहेका छोरालाई सुनाइन्। छोराले लाग दोष देउता भूत प्रेत लागेर बिरामी भएको होला, भोलि देउतालाई नसोधी केही गर्न हुँदैन भन्ने खबर पठाए। छोराको कुरा आमाले डाक्टरको टोलीलाई सुनाइन्। तत्काल अपरेसन नगर्ने हो भने अवस्था गम्भीर हुने भन्दै डाक्टरको टोलीले जति सम्झाइने प्रयास गरे पनि केही तयार भएन। आमा र बच्चा दुवैको ज्यान जोखिममा छ, ढिलो भयो भने बचाउन सकिन्न भन्यो डाक्टर निराज श्रेष्ठले भने। तर उहाँहरू देउतालाई नसोधी हुन्न भन्नेमा अडिग रहनुभयो। गर्भवती महिलाको परिवार भोलिपल्ट बिहान 8 बजे अब के गर्ने भन्ने सल्लाह दिन गाउँकै धामी कहाँ पुग्यो। धामीले 2-4 घन्टालाई केही हुन्न, म रोक्छु, त्यतिन्जेल बच्चा जन्मिन सक्छ, नआत्तिनुहोस् भनेपछि परिवार पनि ढुक्क भयो।
गर्भवती को अवस्था गंभीर बन्दै गएपछि अस्पतालले एकपटक फेरि अपरेशनका लागि तयार हुन वा अनन्त्र लैजानका लागि आग्रह गर्यो। यति गर्दा पनि परिवार सहमत नभएपछि डाक्टर श्रेष्ठले दिल्लीमा रहेका छोरासँग भिडियो कलमा कुरा गरे। डाक्टर श्रेष्ठले गर्भवतीको अवस्था गम्भीर भएको भन्दै अपरेशनका लागि तयार हुन वा विश्वास नलागे अनन्त्र लैजान भनेपछि बल्ल छोरा अपरेशनका लागि तयार भए। छोराले सहमति दिएपछि आमाले कागजमा हस्तान्तरण गरिन्। बिहान 9 बजे चिकित्सकहरूको टोलीले अपरेशनको तयारीमा जुट्यो। अपरेशन अघि भिडियो एक्सरे गर्दा शिशुको ज्यान गइसकेको पाइयो। त्यसपछि भ्याकुम डेलिभरी मार्फत मृतक बच्चा बाहिर निकालियो। यद्यपि समयमै अपरेशन नभएकाले आमाको ज्यान भने जोगियो। अहिले आमाको स्वास्थ्य अवस्था सामान्य रहे पनि शिशुको मृत्युको खबरले परिवार दुखी भएको छ। डाक्टर श्रेष्ठ अस्पतालमा आउने अधिकांशले भूत प्रेत र देउता लागेकाले उपचार हुन नसकेको बताउने गरेको बताउँछन्। हरेक साता 1-2 जना बिरामी यस्तै कुरा लिएर आउनुहुन्छ। कतिपयले हाम्रो कुरा सुन्छन् त कतिपयले हामीलाई विश्वास गर्दैनन्, उनले भने। स्वास्थ्य अवस्था गम्भीर हुँदा पनि धामीको भर पर्दा ज्यान गुमाउने निकै पीडादायी हुने उनको भनाइ छ। त्यस्तै दर्शकबिन श्रीमतीको हत्यासँगै 2 जनालाई खुकुरी प्रहार गरी घाइते बनाएर फरार रहेका तुम्देवा गाउँपालिका 4 निवासी असफल करुवालाई प्रहरीले पक्राउ गरेको छ। उनलाई तुम्देवा 5 पखेरे टोलबाट पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय 5 थरका प्रहरी निरीक्षक सुमित कुशवालले जानकारी दिनुभयो। कुरुवालले पुस 26 गते साँझ 8 बजे घराइसी विवादमा मिक्लाजुङ गाउँपालिका 3 आरुबोटे स्थित माइती घरमा रहेकी 35 वर्षीय श्रीमती गोमा फुक्यालको खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जनाएको छ। तुम्बिवा 4 स्थित घरबाट ससुराली पुगेका 35 वर्षीय कुरुवाले खुकुरी प्रहार गर्दा छिमेकी महेन्द्र श्रेष्ठ र गोमाकी आमा कान्छीमाया फुक्याल घाइते भएका छन्। घाइते दुवैजनाको बिर्तामोड स्थित बिएनडी अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गोमा मिक्लाजुङ 3 स्थित माइती घरमै बस्दै आएकी थिइन्। किरुङ्गा दम्पति बीच परिवारिक बेमल रहेको स्थानीय बताउँछन्। उनीहरूको विवाद मिलाउन बसेका बखत खुकुरी प्रहार भएको थियो। खुकुरी प्रहार गरी कुम्बालाई आज बिहान 7 बजे जिल्ला प्रहरी कार्यालय 5 थरमा प्रहरी निरीक्षक दिवस कुँवर नेतृत्वको टोलीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय 5 थरले जनाएको छ। त्यस्तै दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रापाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले माघदेखि राप्रापाले गर्ने सडक आन्दोलनको मार्गचित्र खुलाएका छन्। 302 पृथ्वी जयन्ती एन्ड राष्ट्रिय एकता दिवसका अवसरमा राप्रापाले आयोजना गरेको चियापान कार्यक्रमको समाप्तिपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष लिङ्गदेनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री संवैधानिक राज संस्था परदेशको खारेजी लगायतका माग राखेर सडक सङ्घर्षमा जाने खुलाएका हुन्। देशमा बढिरहेको भ्रष्टाचार तथा अहिलेको अवस्थामा भएका खराबी विरुद्ध आन्दोलन गर्ने उनले बताए। अध्यक्ष लिङ्गदेनले अहिलेदेखि नै आन्दोलनको तयारी गरेको बताउँदै फागुनदेखि देखिने गरी आन्दोलन गर्ने उल्लेख गरे। उनले भने माघ महिनाभरि तयार गर्छौँ, फागुनदेखि राजधानी केन्द्रित आन्दोलन गर्छौँ, देखिने गरी ठुला ठुला प्रदर्शनहरू आयोजना गर्छौँ, आन्दोलन बिल्कुल शान्तिपूर्ण हिंसात्मक रूपले जनदबाव सिर्जना गर्ने ढङ्गले हुनेछ। सरकारले दमन गर्यो भने त्यो भड्किन सक्छ, अहिले हामी त्यसको अनुमान गर्न सक्दैनौँ, हाम्रो तर्फबाट शान्तिपूर्ण हुनेछ। उनले सो आन्दोलन नाम मात्रको आन्दोलन नभई व्यापक किसिमको आन्दोलन हुने उल्लेख गरे। त्यो आन्दोलनले देशमा केही परिवर्तन नै ल्याउने अध्यक्ष लिङ्गदेनले उल्लेख गरे। उनले भने अहिले देशको अवस्था कस्तो छ आम जनता र अन्य पार्टीका नेता कार्यकर्ताले पनि बुझिराखेका छौँ। देश अहिले जुन अवस्थामा छ त्यसमा पर्खने छुट हामीलाई छैन। देश निरन्तर रूपमा ओह्रालो लागिरहेको छ, त्यसलाई उठाउन कुनै प्रत्यन भइरहेको छैन। अर्को चुनाव 84 भनिएका छन् तर हामी त्यसलाई पर्खने अवस्थामा छैनौँ। देशलाई नेतृत्व गर्ने ठुला दलहरूले नयाँ सम्झौतामा भएर गएर देशलाई नयाँ बाटोमा लानुपर्नेमा
झन देश हित विपरीत का काम भ्रष्ट क्रियाकलाप गरिरहेको अध्यक्ष लिङदेनले आरोप लगाए। ठूला मानिएका दलहरूबाट देशलाई सुधार गर्ने काम भइरहेको सन्दर्भमा देश बनाउने राप्रपाको नेतृत्व भएको बताउँदै उनले जनजीवनका कुरा उठाउने प्रणालीमा नमिलेका कुराहरू सुधार गर्दै लैजाने राष्ट्रियतालाई माथि उठाउने विषयमा जनदबाव सिर्जना गर्दै राजनीतिक दलहरूलाई नयाँ सम्झौतामा बनाउन बाध्य पार्ने उल्लेख गरे। उनले भने राष्ट्र संस्थाको कुरा गर्दा हिन्दू राष्ट्रको कुरा गर्दा सङ्घीयताको विषयमा फरक दृष्टिकोण राख्दाखेरि देश पछाडि फर्काउने कुरा गरेको होइन, हामीले पछाडि फर्काउने भनेको पनि होइन, पुरानो व्यवस्थामा जाने भनेको पनि होइन, तर अब यही व्यवस्थाले देश धान्दैन, अब हामी नयाँ सम्झौतामा जानु पर्यो, नयाँ सम्झौतामा जानु पर्यो। अध्यक्ष लिङदेनले अहिले गणतन्त्र ल्याएका भनिएका दल र राजा समेत बसेर नयाँ बाटो निर्माण गर्नुपर्ने बताए। वृहत र नवीन समझदारीबाट देशलाई अघि लानुपर्ने उल्लेख गरे। उनले जनताले सोझै निर्वाचित गर्ने कार्यकारी प्रधानमन्त्री, संवैधानिक रूपमा राजा रहने व्यवस्था, निर्वाचन प्रणालीमा सुधार, केन्द्र र बलियो स्थानीय तह, प्रदेशको खारेजी, स्थानीय तहमा जनप्रतिनिधिको सङ्ख्या कटौती गर्नुपर्ने, विकृत राष्ट्रिय सभाको बारेमा सोच्नुपर्ने जस्ता विषयमा माग राखेर सडक सङ्घर्षमा जाने उनले बताए। संवैधानिक निकायमा योग्यता क्षमताका आधारमा भन्दा दलीय भागभण्डामा हुने गरेको न्यायाधीश दलको कोटाबाट जाने जस्ता विकृतिको अन्त्य गर्ने र व्यवस्थामा व्यापक परिवर्तनका लागि सङ्घर्षमा जाने उनले उल्लेख गरे। राप्रपाले गरेको चियापान कार्यक्रममा सहभागी भएका गृहमन्त्री नारायण काजी श्रेष्ठले राप्रपाले आन्दोलनको कुरा गरे पनि त्यसको अनुचित्य नभएको बताए। सञ्चारकर्मीसँग कुरा गर्दै उनले आन्दोलन गर्न पाउने भए पनि राप्रपाले उठाएका कुराको सान्दर्भिकता नभएको मन्त्री श्रेष्ठको दावी रहेको छ। दर्शकबिन, 52 वर्षीय महिलालाई जबरजस्तीकरण गरेको आरोपमा एकजना वृद्ध पक्राउ परेका छन्। पक्राउ पर्नेमा मेचीनगर नगरपालिका 12 प्रगति टोल बस्ने 72 वर्षीय धनबहादुर श्रेष्ठ रहेका छन्। उनलाई बिहिबार साँझ पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। श्रेष्ठले ती महिलालाई मङ्गलबार दिउँसो जबरजस्तीकरण गरेको उजुरी परेको थियो। प्रहरी चौकी 4 आलीबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको उक्त कार्यालयले जनाएको छ। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, बाँके जिल्ला अदालतले सहकारी वित्तीय संस्था लिमिटेड नेपालगञ्जको अपचलन मुद्दामा दोषी ठहरिएका 19 जनालाई अधिकतम कसुर सजाय र जरिवाना तोकेको छ। कसुर ठहर हुनेमा सहकारीका तत्कालीन सञ्चालक समिति र कर्मचारी रहेका छन्। अदालतका न्यायाधीश इन्द्र बहादुर कटियालको इजलासले 19 जनालाई 1 वर्षदेखि 5 वर्षसम्म कैद सजाय र ₹50,000 जरिवाना गर्न बिहिबार फैसला गरेको अदालतका सूचना अधिकारी हेमन्त भट्टराईले जानकारी दिनुभयो। उनका अनुसार अदालतले साबिकको मुलुकी एन ठगीको महलका साथै मुलुकी अपराध संहिता 2074 बमोजिम अभियुक्तबाट बिगो भराउने जरिवाना गर्ने र कैद सजाय गर्न आदेश गरेको छ। अदालतले सहकारीको रकम हिनाबिनामा संलग्न मुख्य अभियुक्त कर्जा फाँटका प्रमुख करोड पाठकबाट ₹24,91,00,000 बिगो भराई 5 वर्ष कैद र ₹50,000 जरिवाना गर्न आदेश दिएको छ। सहकारीका प्रमुख प्रबन्धन गोपाल भण्डारीबाट ₹4,48,09,59 बिगो भराउन ₹50,000 जरिवाना र 5 वर्ष कैद सजाय तोकिएको सूचना अधिकारी भण्डारीले जानकारी दिनुभयो। सहकारीको व्यवस्थापकीय भूमिकामा रहेका कर्मचारी गङ्गाधर सुवेदीबाट ₹2,83,73,295 बिगो भराउन ₹50,000 जरिवाना र 5 वर्ष कैद सजाय गर्न अदालतले आदेश गरेको छ। लीला भने लीला प्रसाद ओलीबाट ₹89,29,725 बिगो भराउन ₹50,000 जरिवाना र 5 वर्ष कैद सजाय तोकिएको छ।
त्यस्तै दर्शकबिन अनेक बाहना बनाएर पाहुना लाग्दै धनमा लुट्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। मोरङ झापा र इलामका विभिन्न ठाउँ पुगेर आफन्त र मित साइनो लगाएर बास बस्ने अनि धनमाल चोरी गर्ने काममा ती युवक सक्रिय रहेका थिए। पक्राउ पर्नेमा भारत बिहार थारबिसियाका 35 वर्षीय सन्तोष थापा रहेका छन्। उनलाई इलामको माई नगरपालिका 3 बाट पक्राउ गरिएको हो। उनको साथमा रहेको आधार कार्डका आधारमा उनलाई यसरी पहिचान गरिएको प्रहरीले जनाएको छ। इलामको माई नगरपालिका र सन्दुकपुर गाउँपालिका स्थानीय बासिन्दाको पाहुनाका रूपमा बास बसेर नगद मोटरसाइकल गहना लगायत धनमाल लुटेको प्रहरीले जनाएको छ। गत मङ्सिर 5 गते राति माई नगरपालिकाको काली खोलामा 56 वर्षे धनबहादुर केरुङ र 68 वर्षीय पूर्णबहादुर आले मगरको घरबाट नगद 18,800 एउटा ल्यापटप एउटा टिभी 2 वटा मोबाइल सहित करिब 1,60,000 रुपियाँ बराबरको धनमा लुटिएको थियो। त्यस घटनामा थापाकै संलग्नता रहेको जनाइएको छ। पक्राउ परेका थापाले झापा र मोरङका विभिन्न स्थानमा पनि यसै गरी धनमा लुटेर भाग्ने गरेको पाइएको छ। गाउँ गाउँ पुगेर स्थानीयको घरमा बास माग्ने र अनेक साइनो लगाएर विश्वस्त बनाउने उनको जुक्ति पाइएको छ। कोहीले छोराको मिथु भन्ने, कोहीले कुनै टाढाको आफन्त भएको बताउने अनि कोहीले भारतीय लाहुरे हुँ भन्ने। उनले आफ्नो साथमा 10 वर्षीय छोरा पनि साथै लैजाने गरेको पाइएको छ। ठाउँ पिच्छे फरक फरक नाम र ठेगाना बताएर बास बस्ने गरेको पनि खुलेको प्रहरीले जनाएको छ। उनले बास बसेको घरमा एउटा धनमा लुटेर भोलिपल्ट भाग्ने गरेका थिए। थापालाई अनियन्त्रणमा लिएर प्रहरीले अनुसन्धान गरिएको छ। कोही उनीहरूबाट ठगिएको भए जानकारी दिन पनि प्रहरीले सूचित गराएको छ। त्यस्तै दर्शकबिन ट्र्याक्टरको ठक्करले मोरङको सुनवर्सी नगरपालिकामा बिहिबार राति एक बालकको मृत्यु भएको छ। ठक्करले स्थानीय 11 वर्षीय समीर ऋषिदेवको मृत्यु भएको प्रहरीले जनाएको छ। ट्र्याक्टरले ठक्कर दिए लगत्तै उनको घटनास्थलमै मृत्यु भएको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। उखु लिएर डाइनिया क्रेन्जा भित्री पक्की सडक खण्डमा गुडिरहेको प्रदेश नम्बर 01001002-0388 नम्बरको ट्र्याक्टरले बाटोमा खेलिरहेका समीरलाई ठक्कर दिएको थियो। दुर्घटनापछि फरार भएका ट्र्याक्टर चालक स्थानीय तल्लु सोरेनलाई राति प्रहरीले नियन्त्रणमा लिएको थियो। त्यस्तै दर्शकबिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले वीर अस्पतालमा यदि कसैले तालाबन्दी गर्छ भने आफै आएर ताला काट्ने बताएका छन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पतालद्वारा आज आयोजित मेमोग्राफी सेवाको उद्घाटन कार्यक्रममा मन्त्री बस्नेतले वीर अस्पतालमा एक समूहले दिनरात काम गर्ने गरेको र अर्को समूह काम नगर्ने गरेको आफूले थाहा पाएको बताएका हुन्। उनले भने, मलाई बदनाम गर्ने उद्देश्यले आफ्नो स्वार्थ पुरा गर्ने नभएको प्रचार गर्दै एक समूह हिँडेको छ। ऐन सम्बोधन गरेर भए पनि उक्त समूहलाई ठेगान लगाउनु पर्ने बताएका छन्। महिलाको स्तर क्यान्सर भए नभएको परीक्षण गर्ने मेमोग्राफी सेवाको शुभारम्भ गर्दै मन्त्री बस्नेतले बिहान 8 बजेदेखि ओपिडी सेवाको सुरुवात र विशिष्ट व्यक्तिहरूको उपचारका लागि छुट्टै वार्डको व्यवस्थाले सकारात्मक सन्देश दिएको बताएका हुन्। उनले क्यान्सरको उपचार व्यवस्थासँगै मुटु रोग सम्बन्धी उपचारको पनि विशेष व्यवस्था गर्नुपर्ने आवश्यकता रहेकोमा जोड दिए। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान उपकुपर्ति प्रा डाक्टर भूपेन्द्र बहादुर बस्नेतले 3D इलेक्ट्रोनिक सहित नतिजा हेर्न सकिने उत्कृष्ट मेसिन जडान गरेको जानकारी दिए। उनले सघन उपचार कक्षको क्षमता बढाउनका साथै अब आउने नयाँ शैक्षिक सत्रदेखि MBBS पढाइ हुने व्यवस्था गरिएको जानकारी दिए। त्यस्तै दर्शकबिन नेकपा एकीकृत समाजवादीका अध्यक्ष एन पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई सिद्ध्याउन षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। अध्यक्ष नेपालले आफ्नो पार्टी र पार्टी सामेल भएको गठबन्धनलाई ओलीले सिद्ध्याउने खोजिरहेको आरोप लगाउँदै यस्ता षड्यन्त्रलाई साथ दिनेहरू क्रान्तिकारी हुनै नसक्ने बताएका हुन्। पार्टी निकट नेपाल भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन समाजवादीले
शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उनले गठबन्धनको भर परेर अघि नबढ्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिएका हुन्। आफ्नै शक्ति बलियो बनाउने र एक्लै चुनाव जित्ने आँटका साथ पार्टी अघि बढ्नुपर्ने अध्यक्ष नेपालको भनाइ थियो। उनले अरू पार्टीको सामु माग्ने भएर नभई दिने हैसियतको पार्टी बनाउनु पर्ने भएकाले त्यसका लागि सिङ्गो पार्टीप्रति परिचालित हुनु पनि सचेत गराए। अध्यक्ष नेपालले भने, हामीले देखिरहेका छौँ हाम्रो पार्टीलाई यही पहिले रहेका पार्टीका नेताले यो पार्टीलाई सिद्धाउन खोजिरहेका छन्। हामी सामेल भएको गठबन्धनलाई ध्वस्त बनाउन खोजिरहेका छन् अनि तिनको षड्यन्त्रलाई सफल बनाउने कुरा क्रान्तिकारी हुन सक्दछ हुन सक्दैन। त्यसो हुनाले चुनौती छ, यति सजिलो छैन, आफै शक्ति बलियो बनाउनु पर्दछ। गठबन्धनमाथि पनि भरोसा गरेर अनि उनीहरूले चुनावमा जिताइदिलान् भन्ने ठानेर चल्ने होइन, आफ्नो शक्ति बनाउने हो। अध्यक्ष नेपालले प्रतिगामी शक्तिहरूको चलखेल गरिरहेको जिकिर गर्दै त्यसका विरुद्ध पनि जुझ्नुपर्ने बेला आएको बताएका हुन्। त्यस्तै दर्शकबिन, रौतहटको काटरिया नगरपालिका 5 स्थित गैराती एक गाडीमा आगजनी भएको छ। स्थानीय छोटेलाल शाह सोनारको सामान ढुवानी गर्ने मध्य प्रदेश 03002 2443 नम्बरको ई लोडर रिक्सामा राति 12:30 अज्ञात व्यक्तिले आग लगी गरेको हो। शाहले बिहिबार काम सकेर आफ्नो घर अगाडि पार्किङ गरी राखेको थियो। आगोको मुस्लु हेरेर छिमेकीसँग सोनारले आग लागि फाएको केही बेरमै घरका सदस्यहरू आगोलाई नियन्त्रणमा लिएको थियो। ढुवानी प्रयोजनमा प्रयोग हुने उक्त रिक्सामा आग लागि कसले गरेको हो खुल्न नसकेको पनि कुनै पूर्वाग्रहको कारण आग लागि गरेको हुनसक्ने प्रहरीको अनुमान रहेको छ। इलाका प्रहरी कार्यालय कटरियाका प्रमुख वरिष्ठ सही अरुण सिंहले घटनाबारे अनुसन्धान भइरहेको बताएका छन्। आग लागि बाट गाडीमा ठुलो क्षति पुगेको इलाका प्रहरी कार्यालय कटरियाले जनाएको छ। त्यस्तै दर्शकबिन, चितवनमा छुट्टा छुट्टै ठाउँमा भएका सवारी दुर्घटनामा परि दुईजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बिहिबार राति पूर्वी चितवनमा भएको दुर्घटनामा परि स्कुटर चालकको मृत्यु भएको छ। कार्यालयका प्रमुख प्रहरी उपेक्षक रामेश्वर कार्कीका अनुसार खरानी नगरपालिका 2 चैनपुर चौक स्थित पूर्व पश्चिम राजमार्गमा टाँडीबाट पर्सातर्फ जाँदै गरेको बा प्र 03001/1727 नम्बरको जिपले विपरीत दिशाबाट आउँदै गरेको प्र 03002/06/9068 नम्बरको स्कुटरलाई ठक्कर दिएको थियो। ठक्करबाट घाइते स्कुटर चालक एक पुरुषको उपचारको क्रममा पुरानो मेडिकल कलेजमा मृत्यु भएको हो। मृतकको शनाखत हुन सकेको छैन। जिपका चालक फरार भएका छन्। यस्तै भरतपुर महानगरपालिका 7 टाइगर चोकमा कारले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकल चालकको मृत्यु भएको छ। मृत्यु हुनेमा माडी नगरपालिका 6 रामराज्यपुरका 35 वर्षीय कुलप्रसाद सापकोटा रहेका छन्। टाइगर चोकबाट बुद्ध चोकतर्फ आउँदै गरेको बा प्र 03003/1776 नम्बरको मोटरसाइकललाई सोही दिशाबाट आउँदै गरेको बिएबी 2875 नम्बरको कारले बिहिबार राति ठक्कर दिएको हो। घाइते सापकोटाको उपचारको क्रममा राति नै चितवन मेडिकल कलेजमा मृत्यु भएको हो। कार चालक प्रहरीको नियन्त्रणमा रहेका छन्।